आइतबार पक्राउ परेका नेकपा एमालेका निलम्बित सांसद टोपबहादुर रायमाझीलाई प्रहरीले अदालतमा उपस्थित गराउँदा प्रस्फुटित भएको उनको मुस्कानले धेरैलाई अचम्मित तुल्याएको छ अदालतमा कोट पाइन्ट र ढाका टोपीसहित ठाँटिएर उपस्थित भएका रायमाझीको हातमा हत्कडी थिएन त्यसैले पनि उनलाई अभिवादन गर्न सजिलो भयो हातमा हत्कडी हुँदो हो त उनको हात त्यति माथि पुग्ने थिएन हात माथि नपुगेपछि उनको शिर पनि निहुरी थियो र मुस्कान पनि निस्कने थिएन उनले त्यहाँ उपस्थितहरूलाई यसरी अभिवादन गरे कि मानौ उनी महान काम गरेर अदालत पुगेका छन् र उनले यो दुनियाँमा कसैले गर्न नसक्ने मानव हितको काम गरेका छन् नक्कली भुटानी शरणार्थी प्रकरणले देशकै शिर निहुरिरहेका बेला पक्राउ परेका टोबहादुर रायमाझीको शिर किन निहुरिएन होला यही प्रकरणले सारा नेपालीको मुस्कान खोसिएका बेला उनको चाहिँ मुस्कान कसरी निस्कियो होला यति बेला यो प्रश्न जनजनका मनमा उब्जिएको छ उनको मुस्कान केन्द्रित यो प्रश्न हामीले राजनीतिक विश्लेषक श्रवण शर्मासँग राखेका छौँ शर्माले यो मुस्कान भित्रको रहस्यको अनुमान गरेका छन् उनको अनुमान छ टोपबहादुर रायमाझीलाई ठुला तीन दलका नेताहरूले केही सुखद समाचार सुनाइदिएका छन् अहिले हिरासतमा जाऊ छुटाउने हामी छदै छौँ नि भनिदिएका छन् त्यही भएर उनी ढुक्क छन् र मुस्कुराइरहेका छन् राजनीतिक विश्लेषक श्रवण शर्माको यो अनुमान जस्तै तर केही फरक अनुमान छ पुण्य गौतमको उनी भन्छन् चोपबहादुर रायमाझीको यो मुस्कान प्रचण्ड र रा रायमाझीको हिसाब किताब मिलेपछिको मुस्कान हो पुण्य गौतमको दाबी छ रायमाझी माओवादी नेताहरूकै सेटिङमा लुकाइएका थिए र अहिले उनीहरूकै सेटिङ बमोजिम सार्वजनिक गरिएपछि आफू जोगिनेमा ढुक्क छन् त्यसैले मुस्कुराइरहेका छन् सायद अब आ, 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 के भनियो होला भने ठुला नेतृत्वहरूबाट नेताहरूबाट जसले यो राज्यको शासन प्रशासन विधि संविधान सबै लिएर त्यसको एउटा अथोरिटीको रूपमा बस्नु भएको छ तिमी जाऊ तिमी दुई चार दिन बस्छ निकाल्ने हामी छँदैछौँ भन्नुभयो होला अनि त्यहाँदेखि अब अहिले त आठ दिन त म दस दिन त लुकेर बसेँ भने चार पाँच दिन कस्टडीभित्र बस्नु त कुन गाह्रो होला र सदा दिन लुक्नुभन्दा भाग्नुभन्दा चार पाँच दिन कस्टडीमा बसेर त्यहाँदेखि चानदारसँग ठाँडसँग निस्केर हिँड्ने अवसर मलाई प्राप्त छ भनेदेखि म किन नजानु भनेर भविष्यमा मलाई यो इस्युमा लामो समय कारबाही हुँदैन भन्ने उहाँले कस्तैबाट प्राप्त गरेको आश्वासनको कारणले उहाँमाको मुखमण्डलमा त्यो उद्यालोपन आएको हुनसक्छ अब मेरो अनुमान न हो होइन यहाँको अनुमान भनेको चाहिँ अहिले जो सत्ताधारी दलहरू छन् ती दलहरू र विशेष गरी सरकारको नेतृत्व गरिरहेको दल र उहाँका बिचमा एक प्रकारको त्यो सहमति भाव हुनसक्छ भन्ने कुरा हो कुराका बिचमा होइन जसरी तिनवटा ठुला नेताहरू निरन्तर ने संवादमा हुनुहुन्छ यो प्रक्रियालाई कसरी थामथुम पार्ने नेपालीहरूले उठाएका प्रश्नलाई चाहिँ कसरी ठामथुम पार्ने कसरी सम् समातिएका या समातिनुपर्ने माथिल्लो ओहोका मान्छेहरूलाई माथिल्लो ओहोदावालाहरूसँग जोडिएका निकटस्थ मान्छेहरूलाई जोगाउने भन्ने जुन रणनीति बनाउनमा ठुल्ठुला नेताहरू लागिरहनु भएको छ उहाँहरूले यस्तो बहादुर रायमाझीज्यूलाई पूर्व मन्त्री रायमाझीज्यूलाई आश्वासन दिनुभएको होला यस्तो पगडिएर केही फरक पर्दैन शानदारसँग तिमी निकाल्ने मान्छे हामी छँदैछौँ भन्ने आश्वासन दिनुभएको होला उहाँले होइन उहाँभन्दा माथिकाले जसले यो देश कब्जा गरेर बस्नुभएको छ हिजो उहाँले पनि भन्नुभयो अमरेश कुमार सिंहले पनि यो देश कब्जा गरिएको छ दुई तिनजना मान्छेहरूबाट भनेर अनि त्यो देश कब्जा गर्ने दुई तिनजना मान्छेले दिएको आश्वासनबाट उहाँले त्यो प्रफुल्लता जाइदिएको होला भनेको ठुला तिन दलका शीर्ष नेताहरूको पटक पटक जसरी बैठक बसिराखेको छ त्यो बैठक ले चाहिँ एक खालको गर सहमति गरेको छ त्यो बैठकमा एक खालको सहमति भएको छ र त्यो सहमतिका विषयमा टोपबहादुर आमाजीलाई जानकारी गराइएको छ त्यो भएर उहाँ प्रफुल्लित हुनुभयो होला भन्ने यहाँको बुझाइ अनुमान उहाँले भन्नु उहाँले त्यो इन्फर्मेसन पाउनुभएको होला कतै ते टेलिफोन आदि इत्यादिबाट पाउनुभएको होला यो मुद्दा हामी ढाकचोक गर्न सक्छौँ पगडा खाए खाँदा हुन्छ एकातिर भन्नुभएको होला होइन नभएदेखि पनि उहाँलाई के विश्वास होला भनेदेखि अब चाहिँ म मात्रै मा होइन म मा जस्तै अरू धेरै सम्भ्रान्तहरू ठुल्ठुला प औदादारीहरू सबै भएको हुनाले उहाँहरूलाई उहाँहरू नपर्दा म निस्किनु पर्छ म लामो समय पर्ने हो भने उहाँ पनि उहाँहरू पनि पर्नुपर्छ त्यसकारण उहाँहरूलाई नपार्नका लागि मलाई निकाल्न आवश्यक छ उहाँहरूका लागि यो देश कब्जा गरेर बस्नुभएको नेतृत्वका लागि मलाई यहाँबाट चाँडै निकाल्नु उहाँहरूको आवश्यकता हो भन्ने उहाँले बुझ्नुभएको होला मैले मा यति मात्रै भन्न सक्छु चोपादुर आमाजीलाई हिरासतमा राख्ने त्यो थप अनुमति लिनका लागि भनेर प्रहरीले उहाँलाई अदालतमा लैजाँदै गर्दा हजुर टोपबहादुरआ आमाजीले जो अभिवादन गर्नु भएको छ मुस्कुराउनु भएको छ होइन उहाँले एकदमै त्यो ठुलो कुनै काम गरेर होइन या त्यो आफ्ना समर्थकहरूलाई अभिवादन गरे जस्तो जो देखिन्छ नि यसका विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ यो अभिवादन उहाँको यो मुस्कुराटका प्रति चाहिँ तपाईँको भन्नु के छ होइन एक त ठोपबहादुरजी अब सधैँमा हँसिलो मान्छे हो भनिन्थ्यो एक जमानामा माधव नेपाल सधैँभरि मलामी जाने योग्य हुनुहुन्छ अनुहारको आधारमा सधैँभरि निरस एकदम चिसो चेहरा घोप्टो अनुहार नहाँस्ने चेहरा मुस्कान बिलाएको अनुहार टोबादजी सधैँ हँसेको उहाँ चाहिँ जन्ती जान लायक हुनुहुन्थ्यो भनेर कसैले भन्थ्यो कि टोबादजी सदाबार मुस्कानको धनी हो त्यस हिसाबमा उहाँ मुस्कुराउन खोज्नु एउटा कुरा हो दोस्रो जुन चाहिँ हाँसो पनि हुनसक्छ बाहिर किन पीडा देखाउनु दुःख देखाउनु भनेर त्योभन्दा पनि प्रबल कुरो चाहिँ म तपाईँलाई के भन्छु भने यो उहाँको सब कुरो सेटिङमा छ उहाँ फरार भए जस्तो हुनु फेरि नेपाल आउनु बुढा नीलकण्ठबाट गिरफ्तारी दिनु यी सब सुनियोजित प्रपञ्चका सिनहरू हुनाले सायद उहाँभित्रबाटै ढुक्क हुनुहुन्छ केही समयपछि यो नेपाल हो यहाँ पानी छर्किन्छ अदालतबाट प्रचण्डजीहरूले मुद्दा कमजोर बनाएर मलाई उन्मुक्ति दिनुहुन्छ भन्ने उहाँले सोच्नुभयो होला सायद त्यसैको लागि उहाँ भित्रबाट चिन्तित हुनुहुन्न होला भनेर मेरो पूर्वअनुमान हो तर अब के हो पछि देखा जाए भनेपछि टुब्बहादुर आमाजी आफू जेल जान पर्दैन यो प्रकरणमा म दोषी ठरिन्न होइन भन्ने कुरामा ढुक्क होइन या त जेल या त जेल जानु पर्दैन या पूर्वपक्षको लागि जानु पर्ला या गए पनि छोटो अवधिमा निस्किउँला भन्ने होला उहाँलाई मेन कुरो भने नि उहाँहरूको सबभन्दा ठुलो प्रब्लम यो होइन नि तपाईँले अझ बुझ्नुपर्छ उहाँहरूको कुरो भनेको के भने हिजो जनयुद्ध कालदेखि आज राज्य शक्तिको चरम दोहन गरेर उहाँहरूले जुन लुटको स्वर्ग सम्पत्ति थुपार्नु भएको छ सम्भवतः अब उहाँहरूले अफसोर्सबाट अथवा भर्जिन आयल्यान्ड लगायतका देश जहाँ चाहिँ आफैकै ब्याज तिरेर कालो धन राखिन्छ हुन्डीबाट त्यहाँ पैसा पठाइएको होला बालघटाहरूदेखि उहाँहरूसम्म त्यो सम्पत्तिको सुरक्षा भयो कि अथवा निस्किने बित्तिकै छुट्ने बित्तिकै राजनीति नै गर्नुपर्छ भन्ने के छ र त्यहाँ गएर अब अद्भुत सखको जीवन जिउन सकिन्छ भन्ने कुरोमा उहाँलाई ढुक्कपन भयो कि अथवा यसो पनि हुनसक्छ देखा जाएका अब उहाँलाई लागेको होला केही समय अनुसन्धान गर्छन् त्यसपछि नेपाल यही हो म छुट्टिहाल्छु भन्ने उहाँलाई भयो होला